नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। भारतको दिल्लीमा नेपाल भारत सीमा सुरक्षा बैठक बस्दै कालापानी र सुस्ताका विषयमा भने छलफल नहुने। प्रधान न्यायाधीश राणाले आज फुलकोट बोलाए। दसैँ बिदाका साथै मन्त्रीमा प्रधान न्यायाधीशले भाग खोजेको आरोपका विषयमा छलफल हुने। बलिउड अभिनेता अनुपम खेर अभिनेत्री परिणीति काठमाडौँमा उचाइ फिल्मको सुटिङका क्रममा केही समय नेपालमै रहने। अच्छा लगता है। फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप झन्डै 6 घण्टा बन्द। फेसबुकको सेयर 6%ले घट्यो। र साफ च्याम्पियनसिप फुटबलमा नेपालको लगातार दोस्रो जित। श्रीलङ्का 3-2 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल भारत सीमा सुरक्षा सम्बन्धी बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाल भारत सीमा सुरक्षा सम्बन्धी बैठक आजबाट भारतको राजधानी नयाँ दिल्लीमा सुरु हुँदैछ। 2 दिनसम्म चल्ने बैठकमा नेपालको प्रतिनिधित्व सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले गर्नेछन्। खनालका साथ सशस्त्र प्रहरीका एआइजी पुष्पराम केसी र डिआइजी नारायण दत्त पौडेल र स्टाफ अधिकृत नारायण गुरुङ रहेका छन्। बैठकमा सशस्त्र सीमा बल महानिर्देशक कुमार राजेश चन्द्राको नेतृत्वको भारतीय टोली सहभागी हुनेछ। सीमा सुरक्षा, सीमा नियमन, नेपाल भारत सीमानाका प्रयोग गरी हुन सक्ने अन्तर्देशीय अपराध रोकथाम तथा नियन्त्रणका विषयमा बैठकमा छलफल हुनेछ। साथै सीमा क्षेत्रमा संयुक्त गस्ती लगायत विषयमा केन्द्रित रहेर दुवै देशका सीमा सुरक्षा प्रमुख बीच छलफल हुने गृह मन्त्रालयले जनाएको छ। बैठकमा भारतीय अतिक्रमणमा परेका कालापानी र सुस्ता बाहेक क्षेत्रमा मात्रै कुराकानी, समीक्षा र आगामी रणनीतिबारे योजना तय हुने बताइएको छ। नेपाली भूमि कालापानी, लेपुलेक र लिम्पियाधुरा अतिक्रमण गरी भारतले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै बैठक बस्न सकेको थिएन। गत वर्ष भारतमा बैठक हुनुपर्ने भए पनि कोरोना भाइरसको कारण देखाउँदै स्थगित गरिएको थियो। यसअघि दुवै देशका सीमा सुरक्षा प्रमुख स्तरीय चौथो बैठक 2076 मङ्सिर 4 र 5 मा पोखरामा भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आज फुलकोट बोलाएका छन्। सर्वोच्च अदालतले कुनै महत्त्वपूर्ण निर्णय गर्दा फुलकोट बैठक बस्ने प्रचलन रहेको छ। प्रधान न्यायाधीश राणाले मन्त्री परिषद बैठकमा भाग खोजेको भन्ने विषय सार्वजनिक भएको समयमा उनले फुलकोट बैठक बोलाएका हुन्। मन्त्री परिषदमा भाग खोजेको विषयको सोमबार नै सर्वोच्चले विज्ञप्ति निकालेर खण्डन गरिसकेको छ। नेपाल बार एसोसिएसन लगायतका सङ्घ संस्थाले समेत प्रधान न्यायाधीशले भाग खोजेको समाचारमा चासो देखाएका छन्। फुलकोट बैठकमा घटस्थापनाको दिनबाट देशभरका अदालत बिदा हुने भएसँगै यसबीचमा अदालतमा हुने गतिविधिबारे पनि छलफल हुने बताइएको छ। फुलकोटले दसैँ बिदाका क्रममा बन्दी प्रत्यक्षीकरणका रेट हेर्ने विषयमा बैठकमा छलफल हुने र मुद्दा सुनवाई गर्ने न्यायाधीशहरूको नामको टुङ्गो लगाउनेछ। प्रतिपक्षी एमालेले अवरुद्ध गरेसँगै प्रतिनिधि सभाको बैठक 8 मिनेट बसेर स्थगित भएको छ। सभामुख अग्नि सापकोटाले सदनको कार्यवाही सुरु भएको जानकारी गराउने बित्तिकै एमालेका सांसदहरूले सभामुखको आसन अगाडि पुगेर नाराबाजी गरे। सभामुख सापकोटाले पटक पटक सभाको बैठक सुचारू गर्न आग्रह गरे पनि एमाले सांसदहरूले अवरोध छोडेनन्। एमालेले कारबाही गरेका 14 सांसदमाथिको कारबाहीको सूचना
टाँस वा सदनमा जानकारी नगराई सभामुखले एमाले विभाजनमा सहयोगी भूमिका खेलेको भन्दै सदन अवरुद्ध गर्दै आएको छ। एमालेको अवरोधका बीच सभामुख सापकोटाले कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076-77 को प्रस्तुत गर्न समय दिए। कार्कीले सो प्रतिवेदन पेश गरेसँगै 8 मिनट बसेर सकिएको प्रतिनिधि सभाको अर्को बैठक असोज 22 गते शुक्रबार दिउँसो 1 बजेका लागि डाकिएको छ। श्री एयरलाइन्सको विमान त्रिभुवन विमानस्थलको पार्किङ ट्याक्सी वेमा चिप्लिएको छ। बिहान करिब 10:30 बजे काठमाडौँबाट नेपालगञ्जका लागि 50 जना यात्रु सहित उडानका क्रममा रहेको जहाज ट्याक्सी वेमै चिप्लिएको हो। विमान चिप्लिएपछि जहाजबाट यात्रुलाई ओह्रालिएको छ। Q400 जहाज मर्मतपछि सञ्चालनमा ल्याएको दोस्रो दिनमै प्राविधिक समस्या आएको हो। 9NANH कलसाइनको जहाज उडानका क्रममा प्राविधिक समस्या आएपछि ट्याक्सी वेमा चिप्लिएको विमानस्थल कार्यालयले जनाएको छ। पार्किङ एरियाबाट जाँदै गरेको जहाजको बायाँपट्टि चक्का घाँस भएको क्षेत्रमा गएको हो। जहाजको बायाँपट्टिको चक्का चिप्लिएर करिब 3 फिट पर घाँस मैदानमा पुगेको विमानस्थलले जनाएको छ। सुरक्षा विभागको अनुमतिपछि मात्र जहाज उडान गर्न दिइने नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी गराएको छ। श्रीको जहाजमा समस्या आए पनि आन्तरिक तर्फका अरू उडान प्रभावित नभएको विमानस्थल कार्यालयले जनाएको छ। बलिउड अभिनेता अनुपम खेर, अभिनेत्री परिणीति चोपडा लगायतको टोली काठमाडौँ आइपुगेको छ। फिल्म उचाइको छायाङ्कनका लागि उनीहरू नेपाल आइपुगेका हुन्। निर्देशक सुरज बडजात्या सहितको टोलीमा कलाकार बोमन इरानी, कलाकार सारिका हसन पनि काठमाडौँ आइपुगेका हुन्। अभिनेता खेरले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै आफूहरू स्तूपा र मन्दिरको सहर सकुशल आइपुगेको बताएका छन्। उनले आज बिहान पशुपतिनाथको दर्शन गर्दै सबैको कल्याण, स्वास्थ्य र शान्तिका लागि प्रार्थना गरेको जानकारी दिएका छन्। Extremely blessed to pray today at Kathmandu's famous Pashupatinath temple. I prayed for everybody's peace, good health and prosperity. बहुत अच्छा लगता है जब हिंदू धर्म स्थानों पर आकर वहां पर पूजा करने का मौका मिलता है, मन को सुकून मिलता है, शांति मिलती है। नेपालमा छायाङ्कन हुने उचाइ अनुपम खेरको करियरको 520औं फिल्म हो। उडानको छायाङ्कन काठमाडौँसँगै लुक्ला, लाङटाङ, मनाङ, मुस्ताङ लगायतका ठाउँमा पनि गरिनेछ। फिल्मको टिमलाई नेपाल बसाइको सम्पूर्ण व्यवस्था 3 व्हीलर्स कम्पनीले गरिरहेको छ। फिल्मको निर्देशन सुरज बर्जत्तेले गरेका हुन्। सङ्खुवा सभाको मादी नगरपालिकामा भएको 6 जनाको हत्यामा संलग्नलाई थुनामा राख्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत चैनपुरले हत्यामा संलग्न मादी नगरपालिका 1 का खड्गबहादुर कार्की, लोकबहादुर कार्की, रणबहादुर कार्की र हस्तबहादुर कार्कीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। उनीहरूलाई पूर्वपक्षका लागि कारागार कार्यालय खाँदबारी र एक बालकलाई बाल सुधार गृह विराटनगर पठाउने आदेश अदालतले दिएको हो। भदौ 21 गते बिहान मादी नगरपालिका 1 उम्लिङ स्थित खोला गाउँमा कार्की परिवारका 6 जनाको हत्या भएको थियो। घटनामा 58 वर्षीय तेजबहादुर कार्की, 82 वर्षीय आमा पार्वती कार्की, 56 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 8 वर्षका दिपेन र नातिनी 5 वर्षीय गोमा कार्कीको ज्यान गएको थियो। काभ्रेको पनौतीको त्रिवेणी घाटमा 12 वर्षमा लाग्ने मकर मेला आउन अब करिब 4 महिना मात्रै बाँकी रहँदा मेला व्यवस्थापनका लागि तयारी थालिएको छ। मेला व्यवस्थापन एवं संरचना निर्माणका लागि नगरपालिकाले 5 करोड विनियोजन गरेर काम अघि बढाएको हो।
मकर मेला लाग्ने पनौतीको त्रिवेणी घाटमा 5 करोड बजेट विनियोजन गरी प्रवेशद्वार, पुण्यमाता खोलामा ढल निकास व्यवस्थापन, अस्थायी शौचालय निर्माण, सरसफाई लगायतका काम थालिएको छ। 4 महिनापछि हुने 12 वर्षे मकर मेलालाई लक्षित गरेर पूर्वाधार निर्माणको काम अघि बढाइएको नगरपालिकाले जनाएको छ। ढल जस्तो फोहोर पानी आउनेलाई सबै त्यो ढलबाट जुन अनुगमन हिसाबमा डाइभर्ट गरेर लीलावतीको पानी त्यसमा खसालेर त्यहाँ चाहिँ हामी चेक ड्याम निर्माण गरेर त्यहाँ पानीहरू सबै जम्मा गर्छौँ। यताको पानीको लागि ठिक समस्या छैन। त्यो सो कार्य पनि अहिले हामीले गरिराखेका छौँ। र अर्को पैदल यात्रीहरूको लागि जुन धर्मावलम्बीहरूको लागि अप्ठ्यारो नहोस् भन्ने हिसाबले यो पार्कभन्दा यता जुन गेट देख्नु भएको छ, स्वागत गेट, यता जुन पुरानो शैलीमा बनिराखेको त्यो गेटको अगाडि गुप्तेश्वर महादेव बाटो, पैदल यात्रीहरूको लागि त्यहाँ पनि बाटो निर्माण कार्य भइरहेको छ। मेलामा आउने भक्तजनहरूलाई मेला भर्ना सहज र व्यवस्थित बनाउनका लागि नगरपालिकाले मेला व्यवस्थापन समिति गठन गर्नेदेखि सम्बन्धित ओडाले पनि आफ्नो ओडाभित्र हुने मेलाको लागि गर्नुपर्ने आवश्यक व्यवस्थापनमा छुट्टै योजना बनाएर अघि बढ्ने तयारी गरिरहेको छ। पुण्यमाता र रोसी खोलामा गरी 3वटा बेली ब्रिज निर्माण, नदीमा स्नानका लागि सिडी निर्माण, पानी व्यवस्थापनका लागि पानी ट्याङ्कीहरू निर्माण, बजारलाई व्यवस्थित गर्न पैदल मार्ग निर्माण, सवारी साधन सञ्चालनको लागि वैकल्पिक मार्ग निर्माण र खोलालाई सुरक्षित पार्नका लागि ढल निकास लगायतको काम भइरहेको छ। स्थानीयले भने फोहोर व्यवस्थापनमा ध्यान दिन आग्रह गरेका छन्। पहिला पानी खान मिल्ने खोला अहिले अव्यवस्थित बजारका कारण खोलामा ढल मिसाउनेदेखि जथाभावी फोहोर फाल्ने गर्नाले निकै दूषित भएकोमा स्थानीयले चिन्ता प्रकट गरेका छन्। यहाँको जल लगेर त्यहाँ माथि गोर्खानाथमा जल यहाँ राखेर यो यसमा राखेर मकर मेलामा यो चढाउन सक्यो भनेदेखि त्यसले मनोरम उसको मनोदिगमा हिसाब रहेको छ, त्यो मनोरम पूर्ण हुन्छ भने त्यस्तो पनि। गत आर्थिक वर्षमा 5 करोड र चालु आर्थिक वर्षमा 3 करोड गरी 8 करोड बजेट व्यवस्थापन गरी काम भइरहेको छ। शहरी विकास मन्त्रालयबाट मेला व्यवस्थापनलाई लक्षित गरी 1 करोड 50 लाख बजेट विनियोजन भई खोला किनारमा सिडी निर्माण र त्रिवेणी घाट लगायतका आसपासमा सोलर बत्ती जडानको काम पनि भइरहेको छ। त्रिवेणी घाटमा रहेको मन्दिरहरू जीर्णोद्धार गर्नुका साथै मन्दिरहरूको छाना सरसफाई गर्ने काम भइरहेको छ। पनौतीमा 12 वर्षमा मकर मेला लाग्ने गर्दछ। माघ महिनाभरि लाग्ने सो मेलामा नेपालबाट मात्र नभई भारतबाट समेत तीर्थालुहरू आउने गर्दछन्। पर्साको वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सराउगीले एसिड प्रहारबाट घाइते मुस्कान खातुनको उपचारका लागि 2 लाख रुपैयाँ आर्थिक सहयोग गरेका छन्। प्रमुख सराउगीले व्यक्तिगत रूपमा खातुनलाई सहयोग गरेका हुन्। आफ्नो सेवा सुविधा लगायत पारिश्रमिकको रकमबाट स्थापित मेयर कल्याणकारी कोषबाट खातुनलाई सहयोग गरिएको हो। एसिड प्रहारबाट खातुनको घाँटी, पेट र छातीमा गहिरो घाउ छ। उनको तत्कालै शल्यक्रिया गर्नुपर्ने अवस्था भएकाले सहयोग उपलब्ध गराएको महानगरले जनाएको छ। खातुनको उपचारका लागि आर्थिक अभाव भएपछि नगर प्रमुख सराउगीले सहयोग गरेका हुन्। खातुनको कानको समेत शल्यक्रिया गर्नुपर्ने र त्यसका लागि आर्थिक अभाव भएको उनका अभिभावकले बताएका छन्। खातुनलाई सक्दो सहयोगका लागि नगर प्रमुख सराउगीले सबैमा अपिल समेत गरेका छन्। सिभिल ग्रुपका अध्यक्ष तथा संविधान सभा सदस्य इच्छाराज तामाङलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तामाङलाई काठमाडौँको सुन्धाराबाट नियन्त्रणमा लिएको हो। ठगी सम्बन्धी उजुरी परेपछि छानबिनका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सिभिल सहकारीबाट तामाङले 46 करोड ठगी गरेको भन्दै CIB मा विभिन्न समूहले उजुरी गरेको प्रहरीको भनाइ छ। तामाङमाथि तात्कालीन सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्थामा जम्मा गरिएको हजारौं ग्राहकको निक्षेप हिनामिना र ठगी गरेको आरोपमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तामाङ सहकारीका अध्यक्ष, रियल इस्टेट व्यवसायी र सिभिल ब्याङ्कका अध्यक्ष समेत हुन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 21 वटा मोटरसाइकल तथा स्कुटर सम्बन्धित सवारी धनीलाई बुझाएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै महाशाखाले उपत्यकाका विभिन्न स्थानहरूबाट हराएका 21 वटा मोटरसाइकल र स्कुटर सवारी धनीलाई जिम्मा लगाएको हो। हराएका मोटरसाइकल सवारी धनीलाई जिम्मा लगाएपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक SSP जनक भट्टराईले हराउनुभन्दा पहिले नै सवारी चालकहरू सचेत रहनुपर्ने बताए।
मैले चाहिँ एकान्त ठाउँमा पो राखेँ कि मैले राख्ने बेलामा आफ्नो चाहिने सुरक्षाका उपायहरू पर्याप्त गरेँ कि गरिनँ, यी कुराहरूमा उहाँहरू चाहिँ चिन्तित हुनु जरुरी छ, सवारी धानी चिन्तित हुनु जरुरी छ। हामी प्रहरीको तर्फबाट पनि हामीले चाहिँ मोटरसाइकल चोरी नदिनको लागि त्यस्ता सम्भावित ठाउँहरूमा निगरानी राख्ने, क्यामेराहरूको जडानहरू गर्ने, सादा पोसाकमा त्यस्ता चाहिँ उसमा मान्छे खडाएर चाहिँ वाचमा राख्ने, यी कामहरू हामीले पनि बढाउँदै लगेका छौँ। भट्टराईले मोटरसाइकल हराउन नदिनका लागि प्रहरी मात्रै नभएर मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने बताए। उनले अब सवारी साधन हराउन नदिनका लागि चालक र ट्राफिक प्रहरीले हातेमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। दसैँ नजिकिएसँगै काठमाडौँ उपत्यकामा किनमेल गर्नेको भिड बढ्दा यातायात व्यवस्थापनमा चुनौती थपिएको छ। यसका साथै उपत्यका बाहिरिने यात्रु र सवारी साधनको चाप बढ्दा ट्राफिक व्यवस्थापनमा चुनौती झनै थपिने गर्छ। दसैँका लागि किनमेल गर्नेहरूको यति बेला उपत्यकाका अधिकांश स्थानहरूमा भिडभाड बढेको छ। भिडभाड बढेसँगै ट्राफिक व्यवस्थापनमा चुनौती समेत थपिएको छ। उपत्यकाका न्यू रोड, असन लगायतका व्यापारिक केन्द्रमा भिडभाडका कारण ट्राफिक व्यवस्थापनमा समस्या हुने गर्दछ। उपत्यका बाहिरिनेको संख्या र किनमेल गर्नेको भिडभाडले गर्दा दसैँको समयमा उपत्यकाका सडकमा सवारी आवागमनमा समस्या देखिने गर्छ। विशाल बजार एरियामा अन्डरग्राउन्ड पार्किङका दिनुहोस् भनेर हामीले भनिसकेका छौँ। जसको पार्किङ छ उहाँले चाहिँ पार्किङ व्यवस्थापन गरिदिनुहोस् भनेर र जसले अनाधिकृत पार्किङ राख्छ, जहाँ पार्किङ गर्न मिल्दैन त्यस्तोलाई चाहिँ हामीले नगरपालिकासँग समन्वय गरेर दिनको 700वटासम्म मोटरसाइकल ल्याएर हामी ट्राफिक महासँग थन्काएको अवस्था छ। दसैँको समयमा हरेक वर्ष लाखौँको सङ्ख्यामा यात्रुहरू काठमाडौँ उपत्यका छोड्ने गर्दछन्, जसका कारण उपत्यकामा मात्र नभई उपत्यका बाहिर पनि सडक दुर्घटनाका घटनाहरू बढ्दो छन्। यस्तो घटनालाई रोक्न र चाडबाडमा यात्रुलाई सहज यात्राका लागि ट्राफिक प्रहरी महाशाखाले विभिन्न सुरक्षा योजनाहरू ल्याएको बताएको छ। सबभन्दा ठुलो त हामीले नागरिक सहायता कक्ष भाडादर सहितको भयो, छतमा यात्रा गर्न त नदिने, सिट क्षमताभन्दा बढी मानिस बोक्न नदिने, बिना मास्क गन्तव्यसम्म जान नदिने। दसैँमा यात्रा गर्दा यात्रुहरूको सहजताका लागि 12 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। टिकटमा बिचौलियाले ठग्ने समस्या बढी आउने हुँदा सचेत रही प्रहरीलाई जानकारी गराउन समेत आग्रह गरिएको छ। चाडबाड नजिकिएसँगै बजार अनुगमन दिने प्रचलनलाई वाणिज्य विभागले यसपटक पनि दसैँ तिहार जस्ता चाडबाड नजिकिएसँगै निरन्तरता दिएको छ। तर बजारलाई स्वच्छ, स्वस्थ र सर्वसुलभ बनाई उपभोक्तालाई राहत दिने भन्दा उपभोक्ता ठग्ने व्यापारीलाई उन्मुक्ति दिने र कर्मचारीको दसैँलाई राहत पुर्याउने काममा अनुगमन केन्द्रित हुने गरेको पाइन्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असोज यता 327 भन्दा बढी व्यापारिक फर्म र विभिन्न पसलहरूमा अनुगमन गरेको छ। विभागले अनुगमनको क्रममा खाद्यान्नको मूल्य सूची नराखेको, म्याद गुज्रेको, बढी मूल्य लिएको लगायतका त्रुटि फेला पारेकालाई प्रचलित कानुन अनुसार कारबाही समेत गरेको छ। चाडबाडलाई मध्यनजर गरी जिल्ला प्रशासनसँग समन्वय गरेर 6वटा टोलीहरू बजार अनुगमनमा परिचालित गरिएको विभागका निर्देशक शिवराज सेनाईले बताए। अब अहिले दसैँ चाडपर्वमा चाहिँ अलिक कारोबार बढ्ने हुनाले चाहिँ भिडभाडमा चाहिँ अनुचित व्यापारिक क्रियाकलाप हुने सम्भावना अलिक बढी हुने सम्भावना भएको हुनाले हामीले टोली सङ्ख्या पनि बढाएको छौँ र यो समयमा खरिद बिक्री हुने वस्तुलाई पनि बजार अनुगमन केन्द्रित गरेका छौँ। चाडबाडको समयमा उपभोग्य वस्तुहरूको माग बढी हुने भएकाले कृत्रिम अभाव सृजना गर्ने, म्याद गुज्रेका खाद्य तथा वस्तुहरू बजारमा बिक्री हुने गरेको पाइएको छ। उपभोक्ता सचेत नहुँदा ठगिने क्रम पनि बढेर गएको छ। सरकारले गर्ने अनुगमन कर्मकाण्डी मात्र हुने भएकाले उपभोक्ता नै सचेत भएर खबरदारी गर्नुपर्ने उपभोक्ता हित संरक्षण मञ्चका उपमहासचिव विष्णु प्रसाद तिमिल सिन्हाले बताए।
अब बजार चाहिँ एकदमै अस्वस्थ भएको छ, किनभने यो वर्षभरि नै गर्नुपर्ने अनुगमन नियमनको काम भनेको त बजारमा है वर्षभरि गर्नुपर्ने काम हो। तर अहिले चाहिँ देखावटी रूपमा सञ्चार माध्यमहरू तपाईँहरू जुट्नु भएको छ, सबैले हामी पनि अब गरेका छौँ भनेर केही कर्मकाण्डको रूपमा गर्ने अवस्था देखियो। र त्यसको पछाडि लाग्दाखेरि सीमित समयमा छोटो समयमा धेरै विकृतिहरूलाई हेर्नु पर्दाखेरि त उनीहरूलाई पनि समस्या छ। त्यसले गर्दा यो नियमित रूपमा वर्षभरि नै गर्नुपर्ने कुरामा एकैचोटि साँचेर बस्दाखेरि उनीहरूलाई यो समस्या भएको। तर कतिपय अवस्थामा उपभोक्ता समितिहरू नै व्यापारीहरूसँग मिलेर उपभोक्ता ठग्ने काममा संलग्न भएका खबरहरू सार्वजनिक भएका छन्। चाडबाड लक्षित अनुगमन वर्षेनी हुने गर्दछ। सङ्ख्यामा धेरै अनुगमन हुने भए पनि कमजोर कानुनी छिद्रताको कारण दोषीले उन्मुक्ति पाइरहेको वर्षेनी सुनिन्छ। उपभोक्ता मैत्री नभएसम्म चाडबाडमा हुने अनुगमन केवल कर्मकाण्डी मात्र हुने उपभोक्ताहरूको भनाइ छ। क्यामेरामा जय तामाङको साथमा सुसन रामदाम, काठमाडौँ। अब बाँकी खबर। वर्षायामका कारण विगत 3 महिनादेखि अवरुद्ध लमजुङ सदरमुकाम बेसी शहरदेखि मनाङको सदरमुकाम चामे हुँदै उपल्लो मनाङ जोड्ने मुख्य सडक सुचारू भएको छ। मनाङको चामे गाउँपालिकादेखि भ्राताङ भेरको सडक मर्मत पश्चात औपचारिक रूपमा सञ्चालनमा आएको हो। हिमाल पारीको जिल्ला मनाङ 3 महिनापछि सडक सञ्जालमा जोडिएको छ। असारमा आएको बाढी र पहिरोले मनाङलाई सडक सम्पर्कबाट विच्छेद गरेको थियो। चामे गाउँपालिका र मनाङको दिसाङ गाउँपालिका जोड्ने भ्राताङ भिरको सडक मर्मतपछि आइतबारबाट सञ्चालनमा आएको छ। मनाङ सडक खण्ड खुलेको सन्देश दिन भ्राताङ भिरमा स्थानीयहरूले बौद्ध धर्म परम्परा अनुसार पूजा गरेर खुसियाली समेत साटेका थिए। कार्यक्रम मार्फत मनाङवासीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई निम्ता समेत दिएका छन्। दिसाङ गाउँपालिकाका अध्यक्ष खलिले मनाङमा अवरुद्ध सडक खुलेको र मनाङका जनता कोरोना विरुद्धको खोप लगाइसकेकाले पनि भ्रमणका लागि सुरक्षित रहेको बताए। बाटो अवरुद्ध हुँदा अत्यावश्यक सामग्री ढुवानीमा समेत कठिनाई भएको थियो। यही सडक भएर विश्वको चर्चित पास लार्के पास र तिलिचुताल पुग्न सकिन्छ। सडक सुचारू कार्यक्रममा बोल्दै प्रतिनिधि सभाका सांसद पोलदेन छोपाङ गुरुङले यो सडक मनाङको लाइफलाइन भएको बताए। उनले सडक खुलाउन गण्डकी प्रदेश सरकारले बजेट विनियोजन नगरेको भन्दै गाउँपालिका र आफ्ना बुबा आमाको नाममा रहेको फाउन्डेसनको सहयोगमा सडक सुचारू गरेको बताए। यो भ्राताङको भिर चाहिँ अहिले जुन हामीले बनायो, हामी अथवा गाउँपालिकाको थ्रुबाट मिलेर बनायो। त्यसमा चाहिँ 1764 घनमिटर चाहिँ बनाएको छ। 1700 घनमिटर बनाउँदाखेरि जम्मा 45 दिन लागेको छ। 3 महिनासम्म सडक अवरुद्ध हुँदा उपल्लो मनाङका जनता कठिन यात्रा गर्दै आइरहेका थिए भने बिरामीलाई उपचारको लागि सदरमुकाम चामे लैजान समेत नसकेको अवस्था थियो। नवलपरासी सरावलको भमटाडीमा आधुनिक चामल उद्योग सञ्चालनमा आएको छ। जापानिज प्रविधिको प्रयोग गरेर बृहत रूपमा चामल उत्पादन गर्ने गरी तिरुपति बालाजी एग्रो उद्योग सञ्चालनमा आएको हो। करिब 32 करोड रुपियाँको लागतमा स्थापना भएको उद्योगले 25 र 5 केजीको प्याकमा जिरा मसिनो चामल उत्पादन गर्ने लक्ष्य राखेको छ। हामीले यो 25 केजीको बोरा निकाल्दैछौँ तत्काललाई। एउटा चाहिँ नि हामीले यो नाम चाहिँ नारायण हिटी भनेर राखेका छौँ भने अर्को चाहिँ जिपिएस भन्ने नाम राखेका छौँ र हामी बिस्तारै अझै यसको चाहिँ विस्तार गर्छौँ। अरू कुनै दुईवटा ब्रान्डहरू निकाल्छौँ। अहिले चाहिँ हामीले यो जिरा मसिनो भनेर निकाल्छौँ र पछि हामी यसलाई बिस्तारै एउटा बासमती लङ रेन्जका चामलहरू पनि निकाल्ने तयारी चाहिँ गर्दैछौँ। उद्योगले नारायण हिटी र जिपिएस ब्रान्डको चामल कार्तिक पहिलो साताबाट उत्पादन गर्ने लक्ष्य लिएको छ। प्रति घण्टा 12 टन चामल उत्पादन गर्ने क्षमताको उद्योग सञ्चालनमा आएपछि नवलपरासी रूपन्देहीका धान उत्पादक किसान लाभान्वित हुने भएका छन्। उद्योगले आवश्यक 80% धान भने भारतबाट आयात गर्ने लक्ष्य छ। उद्योग गुणनीति तिवारी, प्रकाश यादव, शम्भु अग्रवाल र भुवनेश्वर अग्रवाल मिलेर सञ्चालनमा ल्याएका हुन्। लुम्बिनी प्रदेश प्रमुख अमित शेरचनले सुनाहा जातिलाई लोप उन्मुख तथा अल्पसंख्यक जातिमा सूचीकृत गर्ने
प्रतिबद्धता जनाएका छन्। बर्दियाको राजापुर स्थित हिमालीपुरमा तेस्रो नेपाल राष्ट्रिय सोनाहा सम्मेलनलाई सम्बोधन गर्दै प्रदेश प्रमुख शेरचनले सूचीकृत गर्न सरकारसँग समन्वय गर्ने बताएका हुन्। 2072 सालमा नै सर्वोच्च अदालतले प्रक्रिया मिलाएर सूचीकृत गर्न आदेश दिइसकेकाले त्यसको कार्यान्वयन हुने शेरचनको भनाइ छ। कार्यक्रममा सोनाहा जातिका मानिसहरूले पुर्ख्यौली पेसा माछा मार्ने र नदीमा बालुवा चालेर सुन निकाल्ने पेसा सङ्कटमा परेकाले जीविकोपार्जन गर्न कठिनाइ भएको गुनासो गरेका छन्। उनीहरूले सोनाहालाई लोपोन्मुख तथा अल्पसङ्ख्यक जातिमा समावेश गर्न प्रदेश प्रमुखको ध्यानाकर्षण समेत गराएका थिए। लुम्बिनी प्रदेशका सदस्य तिलकराम शर्मा, दिपेश कुमार थारू, राजापुर नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूले सोनाहा जातिलाई सूचीकृत गर्ने अभियानमा साथ दिने प्रतिबद्धता व्यक्त गरेका छन्। बागलुङ र पर्वत जोड्ने गरी पवित्र नदी कालीगण्डकी नदीमाथि निर्माण गरिएको विश्वकै लामो झोलुङ्गे पुलको नामाकरण गरिएको छ। बागलुङ जिल्लामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले निर्मित यो पुलको नामाकरणमा चित्त बुझ्दो नभएको गुनासो आउन थालेको छ। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्र बागलुङमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले 1 वर्ष अघि निर्माण भएको विश्वकै सबैभन्दा लामो 567 मिटरको सिङ्गल स्पानको झोलुङ्गे पुलको नाम बागलुङ नगरपालिकाले गण्डकी गोल्डेन ब्रिज राख्ने निर्णय गरेको छ। बागलुङ नगरपालिकाले 6 महिना अघि विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुलको नामाकरण गर्न सार्वजनिक अपिल गरेपछि प्राप्त भएका नामको आधारमा छनौट गरिएको हो। नगरपालिकामा प्राप्त नाममध्ये बागलुङ नगरपालिका 5 मालिका निवासी घनश्याम सापकोटाले रचना गरेको गण्डकी गोल्डेन ब्रिज नामाकरण गर्ने निर्णय गरेको नगरपालिकाले जनाएको छ। बागलुङ नगरपालिकाको कार्यपालिका बैठकले उक्त नाम राख्ने निर्णय गरेको थियो। पहिलो चरणमा नगरपालिकाले उत्कृष्ट 10 नाम छनौट गरेको थियो। पुलको नाम तयार गर्ने व्यक्तिलाई नगरपालिकाले 25,000 रुपियाँ नगद उपलब्ध गराउने घोषणा गरेको थियो। गण्डकी गोल्डेन ब्रिज राख्ने निर्णय भए पनि त्यति चित्त बुझ्दो नभएको धेरैको गुनासो आउन थालेको छ। 10वटा नामलाई फेरि कार्यपालिकाले सहज हुने हिसाबले 10वटा नाम नै समावेश गरिन्छ र त्यो 10वटा नाम मध्ये एउटा नाम चाहिँ गण्डकी गोल्डेन ब्रिज भनेर चाहिँ आएको छ, जुन नेपालीमा थियो। त्यसलाई अलिकति परिमार्जन गरेर त्यसैलाई अङ्ग्रेजीमा गण्डकी गोल्डेन ब्रिज राखे र नेपालीमा नेपाली कला संस्कृति पनि झल्किने प्रकार। बागलुङ र पर्वत जोड्ने विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुल बागलुङको पहिचान झल्कने खालको नभएको हुँदा नाम उपयुक्त नभएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बताए। तैपनि एकपटक बागलुङ नगरपालिकाले पुनः एकपल्ट दोहोऱ्याएर यो पुलको नाम के गरी राम्रो गर्न सकिन्छ त्यो गर्न चाहिँ सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। झोलुङ्गे पुलको नाम गण्डकी गोल्डेन ब्रिज राख्न उचित नभएको स्थानीयले गुनासो गरेका छन्। गोल्डेन ब्रिज नाम उपयुक्त र सान्दर्भिक नभएको र छनौटमा राजनीति भएको आरोप लागेको छ भने थप छलफल गर्नुपर्ने सुझाव छ। विश्वको सबैभन्दा लामो पुल भने हामी गौरव गर्ने पुल हो। त्यसलाई गौरवमय बनाउनको लागि त्यस्तै किसिमको एउटा बेग्लै किसिमको एउटा नाम हुनुपर्छ जसले विश्वले पनि त्यो पुल कहाँ छ भनेर सोद्धाखेरि नेपाल कहाँ छ भन्दा बागलुङको नाम आउँछ। त्यस्तो किसिमको नाम हुनु जरुरी छ। बागलुङ नगरपालिका 1 रामरेखादेखि पर्वतको कुस्मा नगरपालिका 1 अदुवाबारी जोड्ने काली गण्डकी नदीमाथि निर्माण गरिएको 567 मिटर लामो पुल नगरपालिकाले विश्वकै लामो दाबी गर्दै गिनिज बुकमा दर्ता गराउन निवेदन दिएको छ। पुलले एकसाथ 612 अर्थात् 85 मेट्रिक टन लोड धान्न सक्छ। स्विजरल्यान्डमा 497 मिटर लामो सिङ्गल स्पानको झोलुङ्गी पुलभन्दा यो पुल 70 मिटर लामो रहेको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। पर्वतका राजमार्ग र बजार क्षेत्रमा निर्माण सामग्री राखेर बिक्री गर्दा दुर्घटनाको जोखिम बढेको छ। दैनिक हजारौं सवारी गुड्ने निर्माणाधीन मध्य पहाडी राजमार्ग र सदरमुकाम कुस्मा बजारका सार्वजनिक स्थानमा निर्माण सामग्री राखेर बिक्री गर्दा दुर्घटनाको जोखिम बढेको हो।
बजार र राजमार्गमा गिटी, बालुवा, रोडा, इट्टा तथा अन्य सामानहरू सडकमा राखेर बिक्री गर्दा सडक निर्माणमा समस्या भएको हो। यसले सडक निर्माण समस्या सृजना गरेसँगै दुर्घटनाको खतरा पनि बढ्दै गएको छ। सडक निर्माणाधीन रहेकाले सागुरो हुने त्यो माथि स्थानीय व्यापारीले सडकमा नै निर्माण सामग्री राख्दा थप समस्या भएको छ। कमसेकम पनि पिचबाट 2 हात तल राख्दाखेरि पनि त्यो पानी त अर्कै पस्छ नि पिचमा। पिचको शत्रु भनेकै पानी हो। त्यो कारणले अलिकति हटाइदिनु भन्ने जस्तो बारबार 2-3 चोटि रिक्वेस्ट गरे। अहिले कुस्मा नगरपालिकाको चुवा, खरया लगायतका स्थानमा राजमार्ग छेउमा बालुवा गिटी जम्मा गरेर बिक्री वितरण हुँदै आएको छ। सदरमुकामका अन्य सार्वजनिक स्थान, खेल मैदानमा समेत निर्माणाधीन सामग्री राखिएको छ। जिल्ला ट्राफिक कार्यालय पर्वतले पटक पटक हटाउन माग गरिरहेको भए पनि व्यवसायीले अटेरी गरिरहेको जनाइएको छ। धन्यवाद। मैले अब म पनि भर्खर आएको 1 हप्ता भयो सर। यहाँ चिनजानको क्रममा छ सर। अनि यो कुरा पहिला पनि आएको थियो सर। त्यसलाई गएर मैले सम्मति निकालेर एकपल्ट भनिसकेको छु। उसले हटाइदिन्छु नि भन्नुभएको छ। फेरि पुनः एकपल्ट गएर उहाँलाई रिक्वेस्ट गरेर हटाउन लाउँछु। भएन भने हामी सडक विभागको डोजरहरू प्रयोग गरेर हटाउँछौँ सर। बजार क्षेत्रमा पनि व्यवसायिकहरूले बिक्रीका लागि बालुवा, गिटी अव्यवस्थित रूपमा राख्दा ठुलो धुवाको समस्या भएको सर्वसाधारण एवं कर्मचारीले बताएका छन्। हामीलाई असर होइन, सबैलाई आम नागरिकलाई असर पर्ने कुरा हो। जस्तै यहाँ बसेका जति पनि बस्ती घरहरू छन्, हावा लाएर उडो भनेर उड्दाखेरि त घरहरूमा असर गर्छ। अलि साइडमा राख्नुपर्ने जस्तो लाग्छ मलाई। पछिल्लो वर्ष अदालतको आदेशपछि काली गण्डकी दोहन न्यूनीकरणका प्रयास अन्तर्गत नदी किनारामा गिट्टी बालुवाको थुप्रो लगाउन रोक लगाएपछि चोरी निकासी भएको बालुवा बिक्रीका राजमार्गमा थुपार्ने गरिएको छ। व्यवसायीहरूले राजमार्गमा बालुवा, गिट्टी थुपारेर देशका विभिन्न शहरमा बिक्री वितरण गर्दै आएका छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। सरकारले अन्तर्राष्ट्रिय सीमानाकाहरू खुल्ला गर्ने निर्णय गरे पनि सीमानाकाबाट नेपाल आउन सीमानाका पुगेका भारतीय नागरिकहरू भने सीमानाकाबाट फर्किएका छन्। नेपाल आउनका लागि कैलालीको गौरी फन्टा नाका पुगेका भारतीय नागरिकहरू आवश्यक कागजात नपुग्दा पुनः भारत फर्कन बाध्य भएका हुन्। सरकारले सीमा नाका खुला गर्ने निर्णय गरे पनि नेपाल भित्रने विदेशी नागरिकहरूलाई 72 घण्टाभित्रको पीसीआर रिपोर्ट र अनलाइनबाट सीसीएमसी फर्म भर्न अनिवार्य गरेको छ। तर भारतबाट नेपाल भित्रने नेपालीहरूलाई सो बारे जानकारी नहुँदा उनीहरू सीमा नाकाबाटै फर्किन थालेका छन्। कैलालीको गौरी फन्टा नाका पुगेका भारतीय नागरिकहरूले भने आफूहरू खुल्ला भइसकेको जानकारी पाए लगत्तै नेपाल आउन खोजेको तर यहाँ खुल्ला नभएको कारण फर्किनु परेको गुनासो गरे। उनीहरूले नेपाल सरकारले भारतीय नागरिकलाई मात्र प्रतिबन्ध गर्नु गलत भएको बताए। अपना गाड़ी लेके आया, सरकारी रिपोर्ट लेके आया हूँ, इसको उन्होंने माना नहीं। वो कहा दूसरी रिपोर्ट लेके आओ ऑनलाइन वाली। ऑनलाइन रिपोर्ट में कहाँ लेके आऊँ? अभी सरकारी वाली रिपोर्ट ऐसे बना के दिया। मैंने कहा निगेटिव रिपोर्ट बना के देना, ऐसा रिपोर्ट बना के दिया है। अभी यहाँ की गवर्नमेंट ने नहीं माना। अब गाड़ी में खुद ले जाऊँगा, वापस ले जा रहा हूँ। भारतले हरेक नेपाली नागरिकलाई सवारी साधन सहित भारत प्रवेश गर्न अनुमति दिएको भए पनि नेपालले भने विभिन्न कागजात पेश गरेपछि मात्र प्रवेशको लागि अनुमति दिने गरेको छ। आइतबार गौरी फन्टा नाकाबाट भारतीय नागरिकहरू प्रवेशमा रोक लगाएपछि भारतीय प्रहरीले पनि पछि नेपाली नागरिकलाई प्रवेशमा रोक लगाएको थियो। आफूहरू कोरोना महामारीपछि नेपाल आउने वातावरण मिलेको भए पनि नेपाल सरकारले झन्झटिलो प्रक्रिया गरेका कारण समस्या भएको भारतीयको भनाइ छ। ये देखेंगे क्या होता है, क्योंकि 2020 में आए थे जनवरी में, 26 जनवरी को, तब से आज आए हैं, आज एंट्री हुई है, अब देखते हैं। यता जिल्ला प्रशासन कार्यालय कैलालीले भने सरकारले विदेशी नागरिकहरूको आवागमनका लागि सीसीएमसी फर्म र 72 घण्टाभित्रको पीसीआर रिपोर्ट माग गरेकाले केही समस्या भएको जनाएको छ। प्रशासनले समस्या समाधानका लागि समन्वय गरिरहेको जनाएको छ। नेपालीहरूलाई पनि आउन दिनु भन्ने खालको जुन भएर अलिकति नेपालीहरूले दुःख पाइरहेको, कस्टमर चाहिँ उता इन्डियाको कस्टमर दुःख पाइरहेको भन्ने मलाई खबर आएर मैले चाहिँ नि इन्फर्मल्ली चाहिँ नि त्यहाँको पलिएको डिएम साहबसँग मैले कुरा गरेर त्यसलाई सहजीकरण गरेको अवस्था छ र यतातिर पनि त्यसरी सहजीकरण गर्ने क्रममा छौँ। नेपाली नागरिकहरूका लागि निर्वाध रूपमा भारतीय नाका खोलेको भए पनि भारतीय नागरिकहरूलाई नेपाल प्रवेशमा
सरकारले अझै नियम लागू गरेको छ। अन्तर्राष्ट्रिय सीमा नाका खोल्ने सरकारको निर्णय विदेशी नागरिकलाई झुक्क्याउने र सताउने काम मात्र भएको विदेशी नागरिकले गुनासो गरेका छन्। कैलालीबाट पवन भण्डारी र विवेक नागरीको रिपोर्ट। रौतहटको गरुडा नगरपालिकामा बहुमत सदस्यहरूको विरोधका बीच 6औं नगरसभा सम्पन्न भएको छ। प्रशासकीय प्रमुखले नगरसभा स्थगित भएको सूचना जारी गरे पनि नगर प्रमुखले इन्नु राय यादवले अर्को सूचना जारी गरेर सभा गरेका हुन्। रौतहटको गरुडा नगरपालिकाको नगरसभा 46 मध्ये 26 जना सदस्यले बहिष्कार गरेका छन्। नगरसभा सञ्चालन हुनुभन्दा पहिले सम्पन्न हुनुपर्ने विभिन्न समितिहरूको बैठक नबसेको, बैठकबाट कुनै निर्णय नभएको र आवश्यक तयारी समेत नपुगेको भन्दै आधा जनप्रतिनिधिले सभा बहिष्कार गरेका हुन्। शिक्षा पाउँछ पनि छ, खाताधारी पनि छ, दुवै आफ्नो मर्जी पैसा पठाउँछ खातामा, नगरपालिकाबाट फटाफट चेक काटेर निकालिरहेको छ। नगर प्रमुखका छोराले 6 करोड 65 लाखको काम गरेको भन्दै करोडौं रुपैयाँ अपचलन गरेको असन्तुष्ट पक्षको आरोप छ। नगरको 14 करोड बजेट मध्ये 6 करोड 65 लाख भ्रष्टाचार गरेको वडा अध्यक्षहरूको आरोप छ। यसै गरी कृषि तथा शिक्षामा पनि व्यापक भ्रष्टाचार भएको आरोप नगर प्रमुखमाथि छ। हाम्रो नगरपालिकाबाट 2 मिनेट लाग्छ घर आउँदाखेरि त्यो चिठी चाहिँ आएर मान्छेले दिँदैन, मात्रै हुलाकले पठाउँछ किन कि हामी गल्ती गर्छौँ, भोलि अख्तियारमा मुद्दा हुन्छ भने त्यो पनि प्रक्रिया हेराउनलाई। चोरलाई त त्यही प्रमाण हुनु पर्यो नि कि हामी हेराउँछौँ, चोरी हामी माथि नलागोस्। नगरपालिकाले गर्ने नगरसभाको जानकारी उपमेयरलाई हुलाक मार्फत पत्र पठाएर गराइएको प्रति समेत उपप्रमुखको असन्तुष्टि छ। स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्था सम्बन्धी व्यवस्था अनुसार उपप्रमुखले गर्नुपर्ने काम समेत नगर प्रमुखले नै गरिरहेको उनको गुनासो छ। त्यो वास्तवमा के भन्यो मेयर साहबको छोराले, म त यति विकास गरिसकेको छु, यति पैसा निकाल्दिनु, 1461 आएको छ, अनि 8 करोडमा तपाईहरु बाँडफाँड गर्नुहोस्। के हामी बाँडफाँडको लागि मात्रै हामी उपमेयर बनेका छौँ, वार्ड अध्यक्षहरू बनेका छ? हाम्रो अधिकार त्यहाँ छैन। नगर प्रमुख इनु यादवको समूहले भने प्रक्रिया पूरा गरेर नै नगरसभा गरेको दाबी गरेको छ। हाम्रो नगरलाई विकास गरिरहेको सामान्यकरण बजेट 14 करोड 61 लाख जम्मा आएको छ। अनि तपाईको आन्तरिक भन्ने कुरा त पछि आउने कुरा, अहिले हामीलाई के कति आउँछ कि आउँदैन, कहाँबाट के आउँछ त्यो थाहा छैन। प्रदेशबाट आउने कुरा पहिला हामीलाई आउँथ्यो, त्यो पनि अब विधायकजीहरूले त्यही कुराकानी गरेर अब आफ्नो योजना दिनुहुन्छ। गरुडा नगरपालिकाका मेयर इनु राय यादवको नाममा उनका छोरा अनिल यादवले अहिले नगरपालिका चलाइरहेको स्थानीयको आरोप छ। पहिलादेखि आह्वान गरेको नगरसभा जुन अहिले भइराखेको छ त्यो सबभन्दा त्यो वैधानिक होइन, त्यो गलतले प्रक्रियाले आफ्नो मोनोपोली एकदम हैकमवादीले गरिरहेछ। नगर प्रमुखले न्यायिक समितिको संयोजक, योजना अनुगमन मूल्याङ्कन समितिको संयोजक, राजस्व बजेट परामर्श समितिको संयोजक, विकास बजेट सिलन गर्ने समितिको संयोजकको जिम्मेवारी उपप्रमुखलाई दिएका छैनन्। गरुडामा जनप्रतिनिधिहरू बीच लामो समयदेखि विवाद हुँदै आएको छ। डाक्टर गोविन्द केसीले नेपालमा सुरु भएको चिकित्सा शिक्षा सुधारको अभियानमा अमेरिकामा बस्ने नेपालीहरूले पनि सहयोग गर्ने भएका छन्। गैर आवासीय नेपाली सङ्घ अमेरिकाले डाक्टर केसीसँग गरेको अन्तर्क्रियामा सहभागीहरूले नेपालको चिकित्सा शिक्षा सुधारमा सहयोगको आश्वासन दिएका हुन्। प्राध्यापक डाक्टर गोविन्द केसी वरिष्ठ चिकित्सक एवं सामाजिक अभियन्ताको स्वागत र सम्मानको लागि गैर आवासीय नेपाली संघ अमेरिका न्युयोर्क च्याप्टरद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रम आज न्युयोर्कको ज्याक्सन हाइटको जुइस सेन्टरमा सम्पन्न भयो। कार्यक्रममा एनआरएनए अमेरिका न्युयोर्क च्याप्टरका अध्यक्ष आङ छिरिङ शेर्पा लगायत एनआरएनए न्युयोर्क च्याप्टरका अभियन्ताहरू, वरिष्ठ समाजसेवीहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो। चिकित्सा क्षेत्रको सुधारको लागि अनवरत लागिरहनु भएका एक उदाहरणीय सामाजिक अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीको सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्स अभियानमा समर्थन र साथ दिने विभिन्न सामाजिक अभियन्ताहरूले डाक्टर केसीको यो अभियान नेपालीहरूको हक, हित र अधिकार सुनिश्चित गर्न अत्यन्तै उपलब्धिपूर्ण रहेको विचार व्यक्त गरे।
साथै डाक्टर केसीले पनि सत्याग्रह पश्चात नेपाल सरकारको शिक्षा र स्वास्थ्यमा भए गरेको सुधार र उपलब्धिहरूको विषयमा जानकारी गराउँदै आजको यस अन्तर्क्रिया कार्यक्रम सफल भएको विश्वास व्यक्त गरे। पछिल्ला के चाहिँ करे भिजन छ त त्यो बारेमा कुरा भयो र विभिन्न महानुभावहरूले प्रश्न राख्नुभयो यस सम्बन्धी अनि त्यो भएर त्यसको पनि अब जवाब दिइयो र अहिलेको अन्तर्क्रिया कार्यक्रम चाहिँ मलाई चाहिँ सफल भएको छ भन्ने मलाई लागेको छ। त्यसै गरी एनआरएनए न्युयोर्क च्याप्टरको तर्फबाट बोल्दै डाक्टर केसीको सत्याग्रह पश्चात नेपाल सरकारको शिक्षा र स्वास्थ्य क्षेत्रमा आएको आमूल परिवर्तन र गतिविधिहरूको बारेमा आज प्रवासमा रहेका नेपालीहरूले पनि नजिकबाट निहाल्ने र जान्ने मौका पाएको विश्वास व्यक्त गरे। लामो समयदेखि यदि प्रवासमा बसेर नेपालमा भएको गतिविधि नजिकबाट निहाल्ने मौका पाउनु भएको थिएन भने एनआरएनले आयोजना गरेको कार्यक्रममा अन्तर्क्रियामा बसेर आफ्ना मनमा लागेका कुराहरू साक्षात्कार गर्ने मौका मिल्यो। त्यसबाट डाक्टर साहबले अरूको विषयमा बोल्दा र आफ्नै विषयमा प्रश्न दिँदा पनि नेपाली जनसमुदाय सबैले आज चाहिँ न्युयोर्कको आसपासमा बस्ने साथीहरूले चाहिँ सबै कुराको बारेमा डाक्टर साहबले परिवर्तन शिक्षा र स्वास्थ्यमा ल्याउन सफल हुनुभएको परिवर्तनका बारेमा जानकारी लिने अवसर मिल्यो। उनको यो सत्याग्रह पश्चात नेपाल सरकारको स्वास्थ्य र शिक्षा क्षेत्रमा 60% उपलब्धिहरू प्राप्त भइसकेको र अब एक स्टेप मात्र बाँकी रहेको कुरा उनले जानकारी गराए। प्राध्यापक डाक्टर केसीको यस पटकको भ्रमण सफल रहोस्। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। अबको पालो एभिन्यू च्याट स्पोर्ट्सको। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा श्रीलङ्कालाई 3-2 गोल अन्तरले पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालको जितमा सुमन लामा, अञ्जन विष्ट र आयुष घलानले 1-1 गोल गरे। श्रीलङ्काका मार्विन ह्यामिल्टन र डिलोन डी सिल्भाले 1-1 गोल फर्काए। जितसँगै नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। लगातार दोस्रो जितपछि नेपाल फाइनल नजिक पुगेको छ। नेपालले पहिलो खेलमा मालदिप्सलाई 1-0 ले पराजित गरेको थियो। श्रीलङ्काको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा श्रीलङ्का बङ्गलादेशसँग 1-0 ले पराजित भएको थियो। लगातार 2 हार बेहोरेको श्रीलङ्काको फाइनल यात्रा कमजोर बनेको छ। अब नेपालले तेस्रो खेलमा भारत विरुद्ध आगामी आइतबार प्रतिस्पर्धा गर्नेछ। यस्तै नेपालले लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग असोज 27 मा प्रतिस्पर्धा गर्नेछ। यस संस्करणको साफ च्याम्पियनसिपमा आयोजक मालदिप्स, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काको सहभागिता रहेको छ। लिगमा 5 टोलीले एकअर्का विरुद्ध खेल्नेछन्। लिग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँ किङ्स 11 चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटको प्लेअफमा प्रवेश गरेको छ। टेउ क्रिकेट मैदानमा मङ्गलबार भइरहवा ग्ल्याडिएटर्स विरुद्धको स्थगित खेलमा 1 अङ्क पाएपछि काठमाडौँ प्लेअफमा पुगेको हो। सोमबार परेको वर्षाले मैदान भिजेका कारण खेल स्थगित भएपछि काठमाडौँ र भैरहवाले 1-1 अङ्क बाँडेको हो। भैरहवा र काठमाडौँ बीचको खेल टस समेत नभई स्थगित भएको हो। मैदानको आउटफिल्ड खेलका लागि योग्य नहुँदा अम्पायरले खेल स्थगित गरेको हो। भैरहवा र काठमाडौँ बीचको खेल बिहान 9:30 बजे सुरु हुने तालिका थियो। काठमाडौँ चौथो स्थानमा रहँदै प्लेअफमा पुगेको हो। काठमाडौँले 5 खेलमा 3 अङ्क जोड्यो। ललितपुर प्याट्रियट्ससँग समान 3 अङ्क जोडे पनि काठमाडौँ नेट रन रेटमा अघि रहेको हो। साबिक विजेता ललितपुर भने लिग चरणबाट बाहिरिएको छ। भैरहवा 7 अङ्क जोडेर दोस्रो स्थानमा रहँदै क्वालिफायरमा पुगेको छ। अब चितवन टाइगर्स र भैरहवाले पहिलो क्वालिफायर खेल खेल्नेछ। काठमाडौँले पोखरा राइनोसँग इलिमिनेटर खेल खेल्नेछ। पहिलो क्वालिफायरको विजेता सिधै फाइनलमा प्रवेश गर्नेछ। पराजित हुने टिमले फाइनल प्रवेशका लागि पुनः इलिमिनेटरको विजेतासँग खेल्नेछ। प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्नेछ। यस्तै उपविजेताले 15 लाख पाउने जनाएको छ। अबको पालो एभिन्यू च्याट मौसमको।
अहिले नेपालमा भारतको बिहार तथा आसपास रहेको न्यूनचापीय क्षेत्रको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली भएको छ भने गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।